नमस्कार। आजको चर्चामा तपाईलाई स्वागत छ। आजको चर्चामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रही नीतिगत रूपमा चर्चा गर्ने गर्छौं। दर्शकबिन, नेपालमा भएका संवैधानिक आयोग र यसको क्षेत्राधिकारको बारेमा स्वयं नागरिकहरूलाई समेत जानकारी छैन। आज हामी राष्ट्रिय समावेशी आयोग र यसको कार्यक्षेत्र र उपलब्धिका सन्दर्भमा कुराकानी गर्न गइरहेका छौं। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय समावेशी आयोगका अध्यक्ष डाक्टर रामकृष्ण तिमसेना। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। हजुर, यो ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, गरिबी, सीमान्तकृत समुदाय, अल्पसंख्यक र किसानहरूको हक हितको लागि भनेर गठन भएको समावेशी आयोग र यसको कामको क्षेत्राधिकार र यसको उपलब्धिलाई यहाँले कसरी पुष्टि गर्नुहुन्छ? यो 2063 सालको अन्तरिम संविधानपछि मुलुकमा उठेको र यो राज्यले सबैभन्दा बढी चिन्ता व्यक्त गरेको कुनै सवाल छ भने त्यो समावेशिता हो। त्यो समावेशिता नै लोकतन्त्रको प्राण हो भन्ने मूल्य मान्यता बोकेको नेपालको संवैधानिक परिप्रेक्ष्यमा राष्ट्रिय समावेशी आयोगको गठन भएको हो। यो आयोगले मूलतः 11वटा क्षेत्रमा काम गर्छ। एउटा जातीय रूपमा खसरा आर्यको क्षेत्रमा काम गर्छ। भौगोलिक रूपमा कर्णाली अञ्चलको बारेमा, साबिकको कर्णाली अञ्चलको बारेमा यसको क्षेत्राधिकार पर्दछ। अवस्थाको बारेमा कुरो गर्ने हो भने ज्येष्ठ नागरिक र अपाङ्गता भएको व्यक्तिको बारेमा कुरा गर्दछ। अब टोटालिटीमा सोसल जस्टिसको इस्युमा हेर्ने हो भने श्रमिक, किसानको बारेमा, लोपोन्मुख जातिको बारेमा, अल्पसङ्ख्यकको बारेमा, सीमान्तकृत र अतिसीमान्तकृत व्यक्तिहरूको बारेमा र जो अल्पसङ्ख्यक छन् तिनीहरूको बारेमा अध्ययन, अनुसन्धान, नीतिगत विश्लेषण गरेर सरकारलाई सुझाव दिने यसको मुख्य काममा पर्दछ। हजुर, यहाँले भने जस्तो लोकतन्त्रको एउटा मर्मलाई समेट्ने आयोग होइन जुन गठन भएको छ र त्यसका महत्त्वपूर्ण बुँदाहरूको यहाँले कुरा गर्नुभएको छ। तर यति भनिरहँदा नि राष्ट्रिय समावेशी आयोग हामीले अघि पनि भन्यौँ, आम मान्छेहरूलाई यसको जानकारीसम्म नभएको हो कि अथवा यो यसको कार्यक्षेत्र नै त्यो समुदायसम्म पुग्ने भएको भएर हामीले थाहा नपाएको हो कि के हो? यसको दुईवटा कुरो छ। एउटा त 2072 सालको संविधानमा यो नयाँ आयोगको रूपमा आयो। 2075बाट यसको विधिवत काम कारबाही सुरु गर्ने परिप्रेक्ष्य विकास भयो र आयोगले पूर्णता भर्खरै यही वर्ष असार 10 गते पायो। त्यसकारण 10 महिना भयो आयोग पूर्ण भएको। त्यसैले पनि समय थोरै भएर पनि हुनसक्छ एक। दोस्रो, हाम्रो सरकारी संयन्त्रले यसलाई जनमानसमा पुर्याउन र यसको रोललाई मुखरित गर्नको लागि र समावेशी आयोगले दिएका सिफारिसहरूलाई कार्यान्वयन गर्नको लागि जुन तत्परता देखाएर तपाईँकै मिडिया मार्फत अथवा विभिन्न मिडिया मार्फत जनतासम्म पुर्याउनु पर्ने एउटा अभिभारा थियो। दोस्रो, हाम्रो शिक्षा प्रणालीमा यी हाम्रा संवैधानिक आयोगहरूका के अधिकार हुन्, के दायित्व हुन् र यिनले दिएका सुझाव र नीतिहरूलाई राज्यले कति हदमा अवलम्बन गर्यो अथवा गरेन, नगरेको भए किन गरेन, गर्नुपर्ने थियो कि थिएन भन्ने अडिटको रूपमा, समीक्षाको रूपमा आउनुपर्ने जरुरी थियो। मलाई लाग्छ अब यो बेला भइसकेको छ। हामीले गरेका कैयौँ कामहरू अहिले सरकारी अथवा गैर सरकारी मिडियाबाट बाहिर आइसकेका छन्। हामीले धेरै लेभलका 11वटा क्षेत्रका सिफारिसहरू गर्ने क्रममा छौँ। हजुर, कहाँ हो ठ्याक्कै अहिले भन्नुपर्दा यहाँले जुन एउटा महत्त्वपूर्ण बुँदाहरू 11वटा विभिन्न आधारलाई क्याटेगोराइज गरेर चाहिँ यहाँले जुन छुट्याउनु भएको छ र त्यसमा काम गरिराख्नु भएको छ। भर्खरै 10 महिनादेखि हामीले पूर्णता पाएर काम गर्न सुरुवात गरेका छौँ भन्नुभएको छ। अपेक्षा हामीले धेरै अहिले भर्खरै गर्न नसकौँला, तर अहिले ठ्याक्कै भन्दाखेरि यहाँहरू के गर्दै हुनुहुन्छ? अहिले हामीले भर्खरै ज्येष्ठ नागरिकहरूको हक अधिकार, त्यसको नीतिगत समीक्षा, अब गर्नुपर्ने सुधारका सम्भावनाहरू, सरकारले अवलम्बन गर्नुपर्ने नीति, कानुनमा हुनुपर्ने स्पष्टता, नीतिगत हुनुपर्ने स्पष्टता, सबै तोकेर नेपाल सरकारलाई भर्खरै सिफारिस गरेका छौँ ज्येष्ठ नागरिकको हकमा। हजुर, ज्येष्ठ नागरिकको सवालमा कस्तो खालको व्यवस्था? एउटा सामान्य ज्येष्ठ नागरिकले पनि यो कार्यक्रम हेर्दाखेरि कम्तीमा चाहिँ मेरो लागि यो आयोगले यसरी चाहिँ सिफारिस गरेर रहेछ अथवा यस्तो खालको नीतिगत व्यवस्था हुन लागेको रहेछ भन्ने सरल ढङ्गबाट बुझ्नुहोस्। पहिला त ज्येष्ठ नागरिकलाई बाँचिन्जेल मरेपछि अमर हुने किसिमको व्यवस्था गर्नु भएन। उनीहरूको प्रतिष्ठा, उनीहरूको अनुभव, उनीहरूको योगदानलाई राष्ट्रले कदर गरेर पुस्तान्तरण गर्नु पर्यो।
केवल सोसल सेक्युरिटी भत्ता अथवा वृद्ध भत्ता दिएर ज्येष्ठ नागरिकप्रति न्याय गरेको ठहर्दैन। ज्येष्ठ नागरिकका हातमा देशको 70% सम्पत्ति छ। ज्येष्ठ नागरिकको हकमा देशको धेरै अनुभव छ। ज्येष्ठ नागरिकहरू यो मुलुकका निधि हुन सक्छन् भने उनीहरूको अनुभव कहाँ कहाँ कसरी प्रयोग गर्ने भन्ने कुरो राष्ट्रले सोच्नु पर्यो। एकपरि रिटायर भइसकेपछि अब ज्येष्ठ नागरिक भत्ताको उत्तराधिकारी हो भन्ने मात्रै सोच राज्य संयन्त्रमा हुनु भएन एउटा। दोस्रो, उनीहरूको डिग्निफाइड लाइफ। अबको जुन अहिलेको पुस्ता छ यो पुस्तामा सम्पत्तिको कुराको कारणले गर्दा ज्येष्ठ नागरिकहरू बहिष्कृत हुने टेन्डेन्सी बढिरहेछ र हाम्रो पूर्वीय मान्यता र दर्शनमा आधारित रहेर ज्येष्ठ नागरिकहरूलाई परिवारमै एकोमोडेट गर्न सकियो भने राज्यले अरू बढी खर्च गर्नु पर्दैन थियो। तर वृद्धाश्रममा अरू विभिन्न आश्रमहरूमा असहाय र बेसहारालाई मात्रै राख्ने, तर आफ्नै सन्तान छोरछोरी परिवार भएको व्यक्तिहरू आफ्नै घरमा बस्न सक्ने वातावरण बनाउने र ज्येष्ठ नागरिकको सम्पत्तिको सुरक्षा, उनीहरूको विल सिस्टमको सुरुवात भन्नुहोस् न, जसलाई इच्छा लाग्यो उसलाई दिन सक्ने बनाउन सकियो भने उनीहरूको सम्मानमा अभिवृद्धि हुन्छ एउटा। जस्तो ज्येष्ठ नागरिकहरूलाई अहिले पनि धितो दिएर कुनै काम गर्छु भन्यो भने ब्याङ्कले पनि छोराछोरी साँची नबसी नहुने, कर्पोरेट ग्यारेन्टीमा लोन दिनु पर्यो, ट्याक्सेसनमा छुट दिनु पर्यो, उनीहरूको बौद्धिकतालाई भोलिन्टरीली स्कुल कलेज सामाजिक क्षेत्र जहाँ जहाँ चाहिन्छ त्यो प्रयोग गर्ने वातावरण र सिद्धान्त, त्यसको लागि कार्यविधि र निर्देशिकाहरू बनाउनु पर्यो र उनीहरूको पनि क्याटेगोराइज गर्नु पर्यो। अहिले ज्येष्ठ नागरिकहरू 60 वर्ष माथिको कुरा छ, 70 वर्ष माथिकोलाई हामी भत्ता दिन्छौँ। तर हामीले के सिफारिस गरेका छौँ भने 60 देखि 70 को एउटा क्याटेगोरी, 70 देखि 80 को एउटा क्याटेगोरी, 80 देखि 90 को अर्को क्याटेगोरी, 90 माथि अथवा 100 माथिकोलाई अर्को क्याटेगोरी गरेर क्याटेगोरीको आधारमा भत्ता र सुविधा दिनु पर्यो एउटा। दोस्रो, कसैलाई चाहिँदैन ज्येष्ठ नागरिकलाई भत्ता चाहिँदैन भन्ने स्वघोषित रूपमा मलाई चाहिँदैन, तर मैले पाउने यो रकम यो समाजको यो क्षेत्रमा लगाइ पाऊँ भनेर निवेदन दिन्छ भने त्यो पैसा त्यो सोसल सेक्युरिटी फन्ड भने जस्तै कुनै सोसल सर्भिस फन्डमा जान सक्ने व्यवस्था गर्नु पर्यो सरकारले। यो कुराहरू लगायतका कुराहरू हामीले सिफारिस ज्येष्ठ नागरिकको हकमा चाहिँ हामीले यो सिफारिस गर्नुभएको छ होइन, एउटा खालको निर्णय गरेर। अब त्यो सँगसँगै अघि हामीले थुप्रैवटा मुद्दा छन्, गरिबीका कुराहरू छन्, किसानहरूको पनि कुराहरू छन्, अल्पसङ्ख्यकहरूको कुराहरू छन्, त्यो विषयहरूमा पनि एउटा बुदागत रूपमा अहिले अब बुदागत रूपमा हुने हो भने नेपालको अहिलेको आरक्षण प्रणालीको बारेमा सर्वोच्च अदालतबाट एउटा निर्णय भएको छ। त्यो निर्णयमा तरमारा वर्गहरूबाट यो आरक्षण पद्धतिलाई बचाउन पर्यो भनेर लेखिएको छ। त्यसको स्टडी गर, अध्ययन गर, कानुन बनाऊ भनेर सर्वोच्च अदालतले बोलेको छ। त्यो बोलेको कुरालाई नेपाल सरकारले स्टडी गरेर के गर्न उपयुक्त हुन्छ हामीलाई सिफारिस गरिदिनुहोस् भनेको हुनाले अब राष्ट्रिय समावेशी आयोगले नेपालको समुच्च आरक्षण पद्धतिको मूल्याङ्कन गर्न खोजिरहेको छ। सरकारी सेवामा आरक्षणको स्थिति के छ अब हामी 2-4 दिनमा त्यसको एउटा क्लियर पिक्चर हामी कहाँ आउँछ र तराईमा रहेका पिछडा वर्गहरूको उल्लेख्य सङ्ख्या छ, तर उल्लेख्य उपस्थिति राज्य संयन्त्रमा छैन। त्यसमा कुन जात कुन थर कति व्यक्तिहरू छन् र उनीहरूको उल्लेख्य राज्यमा सहभागिता बनाउन के गर्नुपर्छ त्यसको रिपोर्ट पनि हामी तयार गर्दैछौँ। अनि किसानहरूको बारेमा, कृषिको बारेमा नेपालले अपनाउनु पर्ने रणनीति, श्रमिकहरूको बारेमा सोसल सेक्युरिटीको योगदानमा आधारित सामाजिक सुरक्षाको बारेमा के गर्न सकिन्छ र एउटा प्रतिष्ठित जीवनयापन एउटा श्रमिकले कसरी गर्छ, अर्गनाइज अथवा सङ्गठित क्षेत्रको मात्र नभएर असङ्गठित क्षेत्रको चाहिँ मजदुरहरूलाई कसरी एड्रेस गर्न सकिन्छ, कृषिमा काम गर्ने मजदुरहरू, कृषि मजदुरहरूको बारेमा के गर्यो भने यो राज्यले यो आर्थिक समृद्धिमा फड्को मार्न सक्छ त्यो बारेमा पनि हामीले अध्ययन सुरु गरेका छौँ। अपाङ्गताको डिभिजन, क्लासिफिकेसन, उनीहरूलाई दिने सुविधा, उनीहरूको राज्य उपरको पहुँच, त्यति मात्रै होइन हामीले बनाउने निर्माण का कार्यालयहरू भनौँ न, कार्यालयहरू अथवा भौतिक संरचनामा अपाङ्ग मैत्रीपन कसरी डेभलप गर्ने भन्ने सम्बन्धी पनि हामीले अध्ययन। हजुर, यो जति पनि महत्त्वपूर्ण विषयहरू छन् त्यसमा चाहिँ यहाँको कुरा सुन्दाखेरि बढी मात्रामा अध्ययन अनुसन्धान गर्ने र त्यो अनुसार आवश्यक नीति बनाउनको लागि सरकारलाई यहाँले सिफारिस गर्नुहुन्छ होइन। अब अहिलेसम्म यहाँले स्पष्ट रूपमा एउटा निर्णय गरेको जुन ज्येष्ठ नागरिकको हकको कुरा गर्नुभयो त्यसमा चाहिँ एउटा निर्णय गरिसक्नु भएको छ र सिफारिसको चरणमा हुनुहुन्छ यहाँहरू। अब यो सँगसँगै अरू विषयहरू चाहिँ जुन एउटा महत्त्वपूर्ण विषय छन्, किसानको कुराहरू छ, कृषि क्षेत्रको विकासको जुन कुराहरू छ र एउटा प्रदेशको हकमा यहाँले चाहिँ पिछडिएको ठाउँ भनेर होला कर्णाली प्रदेशलाई रोज्नु भएको छैन, ती सवालहरूमा चाहिँ यहाँहरू कहाँसम्म कुन चरणमा पुग्नु भएको छ? जस्तो हामीले कर्णालीको जुन स्टडी गऱ्यौँ, कर्णालीको स्टडी गर्दा खस आर्यको यो देश निर्माणमा भएको भूमिका त्यसलाई देखाउन सक्ने सङ्ग्रहालय,
कर्णाली प्रदेशको शैक्षिक स्थितिलाई सुधार गर्न अपनाउनु पर्ने रणनीति, कर्णाली प्रदेशलाई अरूभन्दा कति पनि कम नहुने नेसनल मेनस्ट्रिममा कसरी ल्याउने भन्ने रणनीति, कर्णाली रणनीति, त्यसको बारेमा पनि हामीले सिफारिस गरेका छौँ। त्यसको अलावा अब गरिब कसरी पहिचान गर्ने, अहिले त डेफिनेसनै रहन्छ, गरिबको हो त मल्टिडाइमेन्सनल गरिबी पहिचान गर्ने गरिबीको त्यो कार्ड बाँडिराख्नु होइन, मल्टिडाइमेन्सनल पोभर्टी इन्डेक्सको आधारमा गरिबको पहिचान 77 जिल्लामा हुनु पर्यो। अहिले सुरु भएको छ, तर त्यो परिचय पत्र वितरण गर्दा कसरी गर्ने एउटा, दोस्रो गरिबी भनेको चेन्जिङ कन्सेप्ट हो। आज म गरिब छु भने 1 वर्षपछि म धनी हुन सक्छु, मेरो ट्यालेन्ट युज गरेर मैले $1 मिलियन कमाउन सक्छु भने त्यो परिस्थितिमा त्यो परिवर्तनमा आएको कुराहरूको एकपटकको गरिब सधैँ गरिब हुँदैन। त्यसलाई कसरी परिस्थिति अनुकूल गरिबीको परिभाषा गर्ने, नेपाल अनुकूलको गरिबीको परिभाषा गर्ने, त्यो पर्सपेक्टिभमा पनि हामीले अहिले सोचेका छौँ। तर यहाँले यो भनिरहँदाखेरि त यहाँले जुन भन्नुभयो कुन पर्सपेक्टिभबाट चाहिँ गरिबीको पहिचान गर्ने भन्ने हिसाबले जुन कुरा गर्नुभएको छ, सरकारले एकातिर गरिब भनेर चाहिँ क्याटेगोराइज गरेर वर्गीकरण गरेर परिचय पत्र बाँड्ने काम केही चरण अगाडि पुगिसकेको छ, फेरि यहाँको फेरि अर्को सुरुवात हो, यो फरक हो कि त्यही कार्यक्षेत्र यहाँले यसमा के छ भने अहिले सबै 77 जिल्लामा पुगेको छैन। भूमि तथा गरिबी निवारण मन्त्रालयले यसमा केही काम गरेको छ, तर त्यो गर्दा मल्टिडाइमेन्सनल पोभर्टी इन्डेक्सको आधारमा गरिबहरूको पहिचान हुनुपर्छ भन्ने एउटा। भनेपछि भूमि मन्त्रालयले जसरी गरेको छ, जुन आधारमा हामी त्यसलाई नेगेट गरेका छैनौँ। हजुर। अर्को अहिले हामीले रिभ्यू गर्नुपर्ने एउटा स्थिति छ, पिछडिएको क्षेत्र। पिछडिएको क्षेत्रको परिभाषा के हुनसक्छ, के को आधारमा पिछडिएको क्षेत्र मान्ने, कुन जिल्लाको कुन गाउँपालिकालाई पिछडिएको मान्ने, त्यो के को आधारमा मान्ने, अहिलेसम्म हामीसँग इन्डेक्स छैन। त्यो डेभलप गर्नुपर्छ र कुन जिल्लाको कुन गाउँपालिका अथवा कुन नगरपालिकाको कति हद कुन वडा पिछडिएको क्षेत्र हो कुन होइन भन्ने एउटा पत्ता लगाउन पनि हामीले एउटा स्टडीको अहिलेसम्म मापदण्डै छैन। पिछडिएको समुदाय यसलाई भन्छ भनेर सरकारले जसरी वर्गीकृत गरेको छ त्यसको चाहिँ निश्चित मापदण्ड नै छैन। र अर्को बडो राम्रो कुरा तपाईँलाई बताउँ, हामीले अल्पसङ्ख्यक भन्छौँ, 0.5% भन्दा तल पपुलेसन जसको छ त्यसलाई अल्पसङ्ख्यक भनेका छौँ। तर नेपालमा 98 जात 0.5% भन्दा कम पपुलेसन भएको छ आउट अफ 125 र 1% भन्दा माथि भएको जम्मा 7वटा जात छ। यस्तो अवस्थामा हामी सोच्छौँ भने हामीले विविधताको व्यवस्थापन गरेनौँ भने जुन बटममा रहेको 50वटा जाति छ त्यसको राज्य संयन्त्रमा कुनै प्रतिनिधित्वै छैन। हाम्रो आरक्षण पद्धतिले माथिको क्रिमी लेयरलाई एड्रेस गरे पनि वर्गीयतालाई धेरै आधार मानेको छैन, एउटा गरिबलाई धेरै आधार मानेको छैन, दोस्रो सोसल्ली ब्याकवर्डेड कम्युनिटी जो बटमबाट माथिको 50वटा छ तिनीहरूलाई हामीले मध्यबिन्दुमा राखेर नीति बनाउन सकेको रहन्छ। त्यो हाम्रो अहिलेसम्म जुन खालको यहाँको अध्ययनले के देखाउँछ, सरकारी सेवामा आरक्षणको जुन व्यवस्था गरिएको छ त्यसमा चाहिँ कस्ता व्यक्तिहरू छन्? यो सर्फेसियल छ, अहिलेको जुन पद्धति छ यो सर्फेसियल छ, क्रिमी लेयर छ, केही सेलेक्टिभ ग्रुप बाहेक अरू मार्जिनलाइज्ड रियल पुवर अफ दि पुवर गरिबहरूमध्ये पनि गरिबहरू जो हुन् जसको भैँसी छैन तिनीहरूलाई एड्रेस गर्ने चिज छैन। हामीले नै अध्ययन गरेर राउटे नीति बनायौँ, राउटे नीति नेपाल सरकारलाई हामीले सिफारिस गरिसक्यौँ। अहिलेको त्यो यदि राम्रोसँग राउटेको हामीले म्यानेजमेन्ट गर्न सकेनौँ भने राउटे 2-4 वर्षमा एउटा पनि नपाउन सक्ने स्थिति छ। कुसुन्डा भाषा बोल्ने जम्मा 1जना महिला हुनुहुन्छ। त्यो कुसुन्डा भाषाको प्रमोसन कसरी, यी सबै वर्गको भाषा लिपि संस्कृतिलाई संरक्षण गर्ने नीतिको बारेमा पनि हामीले सोचिरहेछौँ। हाम्रो संस्कृति किन विलय भइरहेछ त्यसको बारे पनि हामीले अध्ययन सुरु गरेका छौँ। त्यसकारण धेरै कुराहरू छन् जुन कुरो हाम्रो सरकारी संयन्त्रबाट अथवा हाम्रो राज्यले गर्नुपर्ने कुराहरू हुन्। आगामी बजेटले भ्याएसम्म अथवा गर्नुपर्ने कुराको हामी आइडेन्टिफाई गर्छौँ, नेपाल सरकारलाई सिफारिस गर्छौँ। हामीलाई आशा छ नेपाल सरकारले हाम्रो सिफारिसलाई नेपालको लोकतन्त्र रक्षार्थ प्रयोग गर्नेछ भन्ने हाम्रो विश्वास छ। यहाँको कुरा अनुसार त जति पनि विषयवस्तु छन् हाम्रोमा जुन एउटा अध्ययन अनुसन्धान पहिला गरेर त्यसपछि हाम्रा नीति कार्यक्रमहरू बन्नुपर्नेमा नीति कार्यक्रम पहिले बनिसके, तर अब अध्ययन अनुसन्धान चाहिँ राष्ट्रिय समावेशी आयोगको क्षेत्राधिकारभित्र पर्ने चाहिँ बल्ल सुरुवात भएको जस्तो देखियो। योभन्दा अगाडि पनि त विभिन्न गरिबीका कुराहरू पनि थिए होइन। अब अल्पसङ्ख्यक पनि यो समुदाय भनिएको थियो, पिछडा वर्गको पनि आफ्नै खालको पहिचान थियो, तर अहिले यहाँको कुरा सुन्दाखेरि त यी सबैमा चाहिँ नयाँ ढङ्गले चाहिँ पहिचान हुन जरुरी छ जस्तो देखियो। अहिले हेऱ्यो भने के भन्न सक्छु म एकदम क्लियरली भने नेपाल अल्पसङ्ख्यकहरूको मुलुक हो, त्यति धेरै डाइभर्सिटी छ नेपालमा।
त्यो डाइभर्सिटीको म्यानेजमेन्ट लोकतन्त्रले संविधानवादको सिद्धान्त अन्तर्गत रहेर सामाजिक न्यायको मान्यताभित्र घुलनशील भएर त्यो वर्गको जुन आवाजविहीन वर्ग हो त्यो आवाजविहीन वर्गलाई माथि ल्याउनको लागि छुट्टै रणनीतिक पहिचान इमोसनल भनौँ न इमोसनल्ली सोच्ने हो भने केही वर्गहरूको कहीँ पनि उपस्थिति छैन त्यो उपस्थिति नै नभएको वर्गलाई मात्रै टार्गेट गरेर छुट्टै किसिमको एउटा आरक्षणको रणनीति शिक्षाको रणनीति रोजगारीको रणनीति बनाउनु जरुरी छ। त्यो बनाएनौँ भने फेरि पनि गरिब गरिब नै रहिरहन्छ र केही क्रिमिलियरहरूको हातमा जातीयताको चङ्गुलमा सांस्कृतिक पहिचानको धाराशाही भएर नेपाल भन्ने देशको नेपालीत्व कहाँ छ भनेर खोज्न पर्ने अवस्थामा हामी पुग्न सक्ने सम्भावनालाई दृष्टिगत गरी त्यसलाई रोक्नु के गर्नुपर्छ भन्ने बारेमा हामीले सोचेका छौँ। हजुर, निकै नै महत्त्वपूर्ण कुरा गर्नुभएको छ होइन। साँच्चीकै सरकारले जुन उद्देश्यले आयोगको गठन गरेका छ र यहाँले जुन खालका कुराहरू गर्नुभएको छ ती कुराहरू यदि व्यवहारमा भोलिका दिनमा आउन सके भने यहाँले भने जस्तो लोकतन्त्रको यो मूल मर्म बोकेको यो 11वटा बुँदा मात्रै हामीले चाहिँ एउटा सफल कार्यान्वयन गर्न सकेको सवालमा भोलि हामीले एउटा नेपाल छुट्टै नेपाल देख्न सक्छौँ। म त सिम्पल रूपमा भन्छु, नेपाल चुइरहेको छ इकोनोमिकल्ली, सोसल्ली, पोलिटिकल्ली, कल्चरली देयर आर मेनी होल्स। त्यो होल टालेनौँ भने नेपालको जुन थिक्रिने नेपालीत्व छ नि त्यो बाँकी रहँदैन। त्यसैले ती पहलहरू बेलैमा टाल्नुपर्छ। त्यो टाल्नको लागि नीतिगत सुधार, कानुनी सुधार, व्यवहार र आचरणमा सुधार, सांस्कृतिक धरातलको पहिचान र राष्ट्र राष्ट्रियताका मूलभूत मान्यताहरू कहाँनिर असर पर्छ पर्दैन भन्ने कुराको विश्लेषण आज नितान्त जरुरी भएको आजको घडी छ। त्यो घडीलाई हामीले विचार गरेका छौँ। हिजोका दिनमा हामीले जुन खालको यस्तो खालको अध्ययन अनुसन्धान गरेर चाहिँ हाम्रा नीति तथा कार्यक्रम अगाडि ल्याउनु पर्थ्यो त्यो नभएकै कारणले यो भएको हो। पक्का हो, 20 वर्ष लाग्छ एउटा जेनेरेसन एउटा थट इम्प्लिमेन्ट गर्नको लागि। एउटा 5 वर्षको बच्चालाई पढाउन सुरु गरेपछि उसले +2 गर्दासम्म 20 वर्ष लाग्न सक्छ। उसलाई उसको आइडियालाई इन्कल्केट गरेर राष्ट्रिय मूलधारमा लैजानको लागि, राष्ट्रिय नीतिमा प्रभावित गर्नको लागि, यो राष्ट्रको आवश्यकतामा ढाल्नको लागि हामीलाई कम्तीमा 20 वर्ष लाग्छ। त्यो किसिमको दीर्घकालीन सोच हामीले बनाउन सकेनौँ, बनाएनौँ र यो कुरामा राजनीतिक कर्मीहरू, राजनीतिक दलहरू सक्षम भएनन्। सरकारले सोच्न सकेन, त्यो किसिमको इकोनोमिक इम्पावरमेन्ट गर्न सकेन भने त्यो चुइएकोपनबाट नेपालीत्व चुइरहन्छ। त्यो नेपालीत्व चुइनमा रोक्नुपर्छ भन्ने मलाई लाग्छ। अबका दिनमा यहाँले जुन खालको एउटा विभिन्न बुँदामा काम गरिराख्नु भएको छ के लाग्छ, यहाँले जुन उद्देश्य लिएर आयोगको गठन भएको छ र जुन बुँदाहरूमा यहाँले काम गरिराख्नु भएको छ यसलाई अगाडि बढाउँदाखेरि के कस्ता चुनौतीहरू छन् र कतिको सफल हुन्छौँ हामी भन्नेमा विश्वस्त हुनुहुन्छ? अब मलाई के लागिरहेछ भन्दा पहिला त नेपालको सरकारले जोसुकै होस्, जोसुकैको सरकार होस्, आयोगहरूको कार्यक्षेत्रको आधारमा बजेटको विनियोजन संविधान पढिदिनु पर्यो कि कति कार्यक्षेत्र छ। हाम्रो 11वटा कार्यक्षेत्र छ, अरू कयौँ आयोगको एउटा कार्यक्षेत्र छ, तर बजेट दिने बेलामा त्यो एउटा कार्यक्षेत्र भएको आयोगलाई भन्दा हामीलाई कम दिइरहेको छ। कि त महत्त्व नबुझेको हो, कि त यो नपढेको हो, कि त नबुझेको हो। यो तिनवटा के कुरा हो भन्ने कुरो आयोगको एउटा ठम्याइ छ। दोस्रो, आयोगको जनशक्ति, आयोगको कार्यभार र आयोगका रिपोर्टहरू राज्य सञ्चालनलाई कति सहायक छन् भनेर हेरिदिने नीतिगत डेस्कहरूले त्यो कुरो हेर्दैनै र गभर्मेन्टले इम्प्लिमेन्ट गर्ने, हामीसँग पनि पुनः सल्लाह लिने के गरेर गर्न सकिन्छ, त्यसलाई कानुनी रूपमा कति, नीतिगत रूपमा कति, होइन यो हेर्न सक्ने इन्टरनेसनल पर्सपेक्टिभ, नेसनल पर्सपेक्टिभ, डोमेस्टिक पर्सपेक्टिभ, लोकल पर्सपेक्टिभलाई कोलाबोरेट गरेर अगाडि बढ्न सक्ने किसिमको बनाउनुपर्छ भन्ने कुरो म नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु यहीँबाट। किन भन्दा नेपाल सरकारले नै यो संविधानको परिपालन गर्ने, संविधानवादको एकदम संरक्षण गर्ने, संविधानवादको जुन गोरेटो छ त्यसमा हिँड्ने नेपाल सरकारको जुन मुख्य धर्म र मर्म हो, यो चाहिँ हामी आयोगहरूले नेपाल सरकारलाई नीतिगत रूपमा सपोर्ट गर्न सक्छौँ। हजुर, त्यो गरेको खण्डमा भोलिका दिनमा यहाँले चाहिँ जुन खालको उद्देश्य लिएर अगाडि बढ्नु भएको छ ती उद्देश्यहरू पुरा गर्नुहुन्छ? एकदमै। त्यो संविधानले कोरेको गोरेटो हो र संविधानलाई समृद्ध र सक्षम बनाउनको लागि, लोकतन्त्र सुदृढ गर्नको लागि यी हाम्रा आयोगहरू जुन छन्, यी आयोगहरूले दिइने सिफारिसहरूमा विचार विमर्श गरेर इफ इट इज करेक्ट सरकारले पुनः अर्को खर्च गर्नु पर्दैन, यो नीतिलाई इम्प्लिमेन्ट गरिदिए पुग्छ।
त्यसकारण त्यसमा तदारुकता गभर्मेन्टले देखाउला भन्ने आयोगको विश्वास। कति समय यहाँहरूको एउटा आफ्नो पनि त एउटा लक्ष्य होला नि, हामीले यति समयभित्र अहिले ज्येष्ठ नागरिकको मुद्दामा जसरी एउटा निर्णय गरेर सिफारिस गर्न सक्यौँ, त्यो सँगसँगै अरू जति पनि बुदाहरू छन् त्यसमा चाहिँ हामीले यो खालको परिवर्तन ल्याउन सक्छौँ एक हिसाबले भन्ने खालको होइन। हामी त आयोगले मलाई लाग्छ यो वर्ष र अर्को वर्ष 2 वर्ष बिचमा हामी 11वटै सेक्टरको सिफारिस गरिदिन्छौँ। के गर्यो भने यो सेक्टरमा, सोसल जस्टिसको सेक्टरमा, सोसल इन्क्लुजनको सेक्टरमा, यो डेमोक्रेटिक कन्स्टिट्युसनलिजमको सेक्टरमा, सोसल मोबिलिटीको सेक्टरमा र बेन्चमार्क्सहरूको सेक्टरमा प्रगति गर्न सक्ने कुरा हामी सिफारिस गर्छौँ। एक वर्षभित्रै हामीले त्यसको अध्ययन अनुसार हाम्रो अनुरोध के छ सरकारलाई भने हाम्रो संविधानको धारा 258 र 259 पढियोस्, त्यो इम्प्लिमेन्ट गर्न मिनिमम कति कस्ट लाग्छ त्यसमा कन्जुसाइ नगरियोस्, किनकि यो गभर्नेन्सको सवाल हो। यो चाहिँ हाम्रो भनाइ छ। यदि सरकारको त्यो खालको सहयोग र सपोर्ट भयो भने यहाँले 2 वर्षभित्रमा चाहिँ एउटा किसिमको निश्चित खाका दिनुहुन्छ कि हामीले यो गरेको खण्डमा चाहिँ हामीले यस्ता खालका नीति होइन, हामी पब्लिक डिबेटमा भन्न सक्छौँ हामीले यो किन सिफारिस गर्यौँ, यसको इम्पोर्टेन्स के हो, यसको ऱ्यासनल के हो, नेपालको बजेटले यसलाई धान्छ कि धान्दैन, यो गर्यो भने नेपालको समृद्धि हुन्छ कि नेपालको दुर्गति हुन्छ। हामी ओपनली हामी गभर्मेन्टको रेस्पोन्सिबल अथोरिटीसँग बसेर कुरा गर्न सक्छौँ। जसरी अहिले मैले मिडियासँग कुरा गरिरहेको छु, पिपुलसँग बसेर कुरा गर्न सक्छौँ। हामी हाम्रो निजी स्वार्थको लागि केही बोल्दैनौँ, किनकि हामी रिकमेन्डरी हौँ। त्यसलाई म्यान्डेटरी बनाउने काम त सरकारको हो। हजुर, इट इज द गभर्मेन्ट। त्यसैले सरकारसँग आयोगको के हो भन्दा यो सुझाव हो, सल्लाह हो, आग्रह हो, संविधान अनुकूल, संविधानले तोकेको क्षेत्राधिकार विषयवस्तु हेरेर मानवीय तथा भौतिक स्रोत साधनको उपलब्धता होस्। सरकारलाई के चाहिन्छ हाम्रो क्षेत्राधिकार भित्रको, त्यसको लागि चाहिने इन्टरनेसनल लेभलको सुझाव दिन हामी तयार छौँ। हजुर, यहाँले हामीलाई समय दिनुभयो र समग्र रूपमा राष्ट्रिय समावेशी आयोगको उद्देश्य, यसका लक्ष्यहरू र यसमा के कस्ता उपलब्धिहरू यहाँले हासिल गर्नुभएको छ यो 10 महिनाको अवधिमा भनेर जानकारी गराइदिनु भयो। यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद नेहाजी। हवस् त, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमबाट म नेहा पनि बिदा माग्दछु। नमस्कार।